नमस्ते स्टुडेन्ट्स, तपाईहरुलाई यस एजुकेसन माला अनलाइन क्लासमा स्वागत छ। तपाईहरुले यस एजुकेसन माला अनलाइन क्लासमा विभिन्न किसिमका अनलाइन क्लासहरु तपाईहरु हेर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। मैले आज कम्प्युटर साइन्सको कम्प्युटर साइन्स सब्जेक्टको बारेमा तपाईहरुलाई यो तेस्रो युनिट ल्याएर आएको छु एजुकेसन अनलाइन क्लासमा। म तपाईहरुको टिचर विष्णु साउथ तपाईहरुलाई यस लकडाउनको समयमा विभिन्न किसिमका म्याथ, इङ्ग्लिस र कम्प्युटर साइन्स सम्बन्धी विभिन्न एजुकेसनल भिडियोहरू ल्याएर तपाईहरुको माझ उपस्थित हुनेछु। आज चाहिँ यो एजुकेसन माला अनलाइन क्लासमा तपाईहरुलाई म तेस्रो युनिट पढाउन गइरहेको छु स्टुडेन्ट। फर्स्ट युनिट हामीले यस कम्प्युटर साइन्स सम्बन्धी एन्ड इन्ट्रोडक्सन अफ कम्प्युटर भन्ने सब्जेक्ट तपाईहरुलाई मैले फर्स्ट लेसनको बारेमा पढाएँ, एन्ड इन्ट्रोडक्सन अफ कम्प्युटर। र त्यसपछि मैले तपाईको सेकेन्ड युनिटमा चाहिँ प्रेजेन्टेसन सफ्टवेयर अफ कम्प्युटर, द्याट मिन्स एमएस पावर पोइन्टको बारेमा तपाईहरुलाई जानकारी गराए स्टुडेन्ट्स। र आज म तपाईहरुलाई तेस्रो युनिट चाहिँ थर्ड युनिटमा तपाईहरुलाई मैले कम्प्युटर हार्डवेयरको बारेमा तपाईहरुलाई सिकाउन गइरहेको छु, पढाउन गइरहेको छु स्टुडेन्ट्स। राम्रोसँग हेर्नु होला यो भिडियो। यो फर्स्ट लेसन र सेकेन्ड लेसनको भिडियो मैले अपलोड गरिसकेको छु, पहिला नै पढिसकेको छु। तपाईहरुले त्यसको बारेमा पनि हेर्न सक्नुहुन्छ हैन। त्यसमा चाहिँ अब दुईटा लेसनको बारेमा मैले कम्प्लिट गरिसकेको छु। तपाईहरुलाई इम्पोर्टेन्ट अथवा तपाईहरुलाई काम लाग्ने विभिन्न किसिमका फुल फर्महरु चाहिँ एक्सरसाइजहरु पनि तपाईहरुलाई यो भिडियोमा राखेको छु स्टुडेन्ट्स। तपाईहरुले आफ्नो घरमा बसेर राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ र स्टडी गर्न सक्छ। विभिन्न किसिमका प्र्याक्टिकल कुराहरुलाई पनि मैले अपलोड गरेको छु। एउटा चाहिँ फर्स्ट लेसन चाहिँ तपाईको इन्ट्रोडक्सन एउटा थ्योरिटिकल भयो भने दोस्रोमा म तपाईहरुलाई प्रेजेन्टेसन सफ्टवेयर प्र्याक्टिकल नै देखाएर राखेको छु। र थर्ड युनिटमा चाहिँ कम्प्युटर हार्डवेयरको बारेमा तपाईहरुलाई सिकाउने छु भने फोर्थ युनिटमा तपाईहरुलाई कुनै प्र्याक्टिकल त्यस्तो किसिमको तपाईहरुको माझ उपस्थित छु, प्र्याक्टिकल भिडियो ल्याएर तपाईहरुको माझ उपस्थित हुनेछु स्टुडेन्ट्स। तपाईहरुले यस एजुकेसन माला युट्युब च्यानललाई चाहिँ तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने स्टुडेन्ट्स सब्स्क्राइब गरिदिनु होला, किनभने मैले हरेक भिडियोहरु यस युट्युब च्यानलमा राख्यो भने तपाईहरुको माझ पुग्नेछ। तपाईहरुले सजिलैसँग पढ्न सक्नुहुनेछ, अध्ययन गर्न सक्नुहुनेछ। र यस भिडियोलाई लाइक, शेयर, सब्स्क्राइब, कमेन्ट गर्न नभुल्नु होला। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, यो भन्दा कस्तो तरिकाले तपाईहरुलाई कस्तो किसिमको प्रिपेयर गरेर कस्तो किसिमको पावर पोइन्टमा प्रेजेन्टेसन गरेर तपाईहरुलाई सिक्न सक्नुहुन्छ, त्यसो आफ्नो राय सल्लाहहरु पनि लेख्दै जानु होला स्टुडेन्ट्स। र तपाईहरुलाई सकेसम्म हामी कम्प्युटरको बारेमा, कम्प्युटर साइन्सको बारेमा पूर्ण रूपमा तपाईहरुलाई ज्ञान दिनेछु भन्ने आशा छ। र यसमा चाहिँ अब आज हामी लेसन 3 कम्प्युटर हार्डवेयरको बारेमा तपाईहरुलाई म इन्ट्रोडक्सन गराउँदैछु, यसको बारेमा पढाउँदैछु स्टुडेन्ट्स। राम्रोसँग हेर्नु होला तपाईले। अब फर्स्ट लेसनमा एन इन्ट्रोडक्सन अनि सेकेन्ड लेसनमा प्रेजेन्टेसन सफ्टवेयर र थर्ड लेसनमा हामी कम्प्युटर हार्डवेयरको बारेमा पढ्दैछु स्टुडेन्ट्स। त्यसपछि एउटा कुनै प्र्याक्टिकल युनिटलाई ल्याएर चुज गरेर मैले तपाईहरुलाई पढाउन गइरहेको छु स्टुडेन्ट। तपाईहरुको बुकमा अब डिफ्रेन्ट लेसनहरु, कुनै लेसन कम्प्युटर हार्डवेयर अर्को लेसनमा पनि हुन सक्छ। तपाईले चुज गरेर यो भिडियो हेरेर मजासँग सिक्न सक्नुहुन्छ, लर्निङ गर्न सक्नुहुन्छ, विभिन्न कम्प्युटरको बारेमा जान्न सक्नुहुन्छ। तपाईहरु यो मैले बनाएको लेसनहरुको भिडियोहरु चाहिँ प्रत्येक क्लासहरुलाई तपाईहरुले 1 क्लासबाट नै जुन कम्प्युटर बारेमा, कम्प्युटर साइन्सको बारेमा पढ्दै हुनुहुन्छ जुन क्लासबाट, त्यो क्लासबाट नै स्टार्टिङबाट मैले इजिली जस्तै क्लास 1 बाट तपाईलाई 9, 10 जहिले पनि काम लाग्छ। तपाईको क्लास अनि नन क्लासको स्टुडेन्टहरुलाई पनि काम लाग्छ। यदि तपाईले कम्प्युटर सिक्न चाहनुहुन्छ, मैले स्कुलमा पढेको छैन, म कम्प्युटर सिक्न चाहन्छु, कम्प्युटर भनेको के रहेछ, कम्प्युटरको बारेमा कस्तो हुँदो रहेछ भनेर तपाई सिक्न सक्नुहुन्छ स्टुडेन्ट बाहेक अन्य। मेरो लागि चाहिँ स्टुडेन्ट नै भनौँ हैन, यो भिडियोको लागि, यो जस्तै मलाई अनलाइन क्लासको लागि तपाईहरुले हेर्न चाहनुहुन्छ भने तपाईहरुले चाहिँ यस लेसनहरु चाहिँ राम्रोसँग हेर्दा कम्प्युटरको बारेमा मजासँग सिक्न सक्नुहुन्छ। विभिन्न साइबर क्राइमहरु चाहिँ, यसो कम्प्युटर क्राइमहरु, भाइरसको बारेमा, विभिन्न किसिमका बारेमा चाहिँ तपाईहरुलाई फोटोसपको बारेमा म सिकाउने छु, वेब डिजाइन सबै कुराहरुको बारेमा सिकाउने छु स्टुडेन्ट्स। र तपाईहरुलाई यस लेसन 3 मा कम्प्युटर हार्डवेयरको बारेमा म डिस्क्राइब गर्न गइरहेको छु। राम्रोसँग हेर्नु होला, हामी थर्ड लेसनमा पुगिसकेको छौं स्टुडेन्ट्स है। लेसन 3 कम्प्युटर हार्डवेयर इन्ट्रोडक्सनमा हेर्नुस्। सबैभन्दा पहिला इन्ट्रोडक्सन कम्प्युटर हार्डवेयर भनेको के हो भन्ने विषयमा तपाईहरुलाई म जानकारी गराउन गएको छु।
Computer hardware is the machine or equipment which we can't touch or feel. You know, computer hardware भनेको एउटा मेसिन हो, इक्विपमेन्ट हो, which we can touch or feel. हामी त्यसलाई टच गर्न सक्छौँ, फिल गर्न सक्छौँ. We can see, हामी देख्न सक्छौँ होइन. त्यस्तो इक्विपमेन्ट अथवा मेसिनलाई हार्डवेयर भनिन्छ. In the term of the computer, monitor, mouse, printers, scanner, speakers, microphone, hard disk, pen drive, RAM, ROMs are some example of hardware. कम्प्युटरमा भएका विभिन्न हार्डवेयरहरूको इक्जाम्पलहरू दिएको छ होइन. मोनिटर तपाईँले फिल एन्ड टच गर्न सक्नुहुन्छ. माउस, प्रिन्टर, स्क्यानर, स्पिकर, माइक्रोफोन, यिनीहरू सबैहरू भनेको यी इक्जाम्पलहरू भनेको हार्डवेयर इक्जाम्पलहरू हुन्. हार्डवेयर इज द मिनिङलेस विदाउट द युज अफ सफ्टवेयर. हार्डवेयर चाहिँ मिनिङलेस हुन्छ के बिना रे, सफ्टवेयर बिना है. सफ्टवेयर यदि हार्डवेयरमा कुनै पनि सफ्टवेयरको अपडेट भएन भने चाहिँ त्यो हार्डवेयर कुनै कामको हुँदैन भन्ने कुरा छ. यसो कम्प्युटरमा जस्तै हार्ड डिस्क जस्तै माउसको हुन्छ, प्रिन्टरको हुन्छ, सबै कुराहरूको स्क्यानर, स्पिकर सबैको के हुन्छ, एउटा एप्लिकेसन हुन्छ, सफ्टवेयर हुन्छ. सफ्टवेयरको युज भयो भने मात्र हार्डवेयर के हुन्छ, मिनिङफुल हुन्छ. यदि विदाउट हार्ड सफ्टवेयर मिनिङलेस हुन्छ. सो यु क्यान लुक एट द नेक्स्ट पिक्चर. यसमा पिक्चरमा हेर्न सक्नुहुन्छ स्टुडेन्ट तपाईँले. फ्लोइङ पिक्चर सो सम द कम्पोनेन्ट अफ द कम्प्युटर हार्डवेयर. मैले यसमा चाहिँ तपाईँहरूलाई कम्प्युटर हार्डवेयरको विभिन्न कम्पोनेन्ट हार्डवेयरको बारेमा तपाईँहरूलाई मैले यो पिक्चरमा देखाउन गइरहेको छु स्टुडेन्ट. तपाईँ सबभन्दा फर्स्टबाट हेर्न सक्नुहुन्छ यता स्पिकर. म तपाईँहरूलाई यस मार्किङबाट तपाईँहरूलाई म देखाउँछु स्टुडेन्ट्स. अब तपाईँ फर्स्टमा हेर्न सक्नुहुन्छ स्पिकर भनेर. यसमा हेर्नुहोस् त, फर्स्ट यो टिक लगाएको स्पिकर. स्पिकर पनि एउटा हार्डवेयर पार्ट्स अफ कम्प्युटर. किबोर्ड हेर्नुहोस्, अनि मोनिटर हेर्नुहोस्. यो मोनिटरमा पनि यसलाई हामी सी र टच गर्न सक्छौँ होइन. माउस अनि यस्तै गरी. अब यी भनेको आउटपुट अफ हार्डवेयर हुनु होइन, सरी के अरे आउटसाइड अफ हार्डवेयर. द्याट मिन्स हामी डाइरेक्टली हेर्न सक्छौँ कम्प्युटरको बारेमा. यो केसिङ बक्स पनि एउटा हार्डवेयर नै हो होइन. तर यो भित्रको अब केसिङ बक्स, इनसाइड अफ केसिङ बक्स अथवा सिस्टम युनिटभित्र के हार्डवेयरहरू छन् तपाईँहरूलाई यहाँ प्रत्येकको देख्न सक्नुहुन्छ. पावर सप्लाई होइन, डिभिडी ड्राइभ, मेन मदरबोर्ड. द्याट मिन्स मदरबोर्ड, मेन बोर्ड पनि भनिन्छ. सिपियु यो भित्र मेन मदरबोर्ड, अन द मदरबोर्डभित्र चाहिँ तपाईँको सिपियु अनि सिपियु फ्यान होइन, ऱ्याम, भिजे पोर्ट, भिजे कार्ड, यी सबै कुराहरूको के हुन् त, यिनीहरू हार्डवेयर नै हुन् है. रिडर, अल इन्टरनल, यिनीहरू सबै कुराहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ. यिनीहरू भनेको कम्पोनेन्ट अफ कम्प्युटर हार्डवेयर हुन् है. कम्प्युटरका विभिन्न उपकरणहरू हार्डवेयरको उपकरण हुन्. अब स्टुडेन्ट तपाईँले यो बुझ्नुभयो कम्प्युटर हार्डवेयर भनेको के हो होइन. जस्तै सामान्य हामी जनरली के भन्छौँ भने कम्प्युटर हार्डवेयर भनेको हार्डवेयर इज द फिजिकल पार्ट्स अफ कम्प्युटर भनेर भनिन्छ. वी क्यान सी एन्ड टच भनेर पनि भन्न सकिन्छ है. तपाईँहरूले वाट इज कम्प्युटर हार्डवेयर, राइट द सम इक्जाम्पल अफ हार्डवेयर, कम्प्युटर हार्डवेयर भनेर इक्जाममा क्वेसन सोध्न सकिन्छ होइन. ड्र द एनी पिक्चर अफ कम्प्युटर हार्डवेयर, सो द कम्प्युटर हार्डवेयर भनेर देखाउनु क्वेसन सोध्न सक्छ. तपाईँहरूले यसको बारेमा मजासँग तपाईँहरूले पढ्न सक्नुहुन्छ स्टुडेन्ट्स. म अब चाहिँ तपाईँहरूलाई यसपछि अर्को उसमा पेजमा जान्छु म तपाईँहरूलाई. अर्को पेजमा पेज नम्बर 19 मा इनपुट डिभाइस. अब कम्प्युटर हार्डवेयरका पनि विभिन्न किसिमका इनपुट डिभाइस हार्डवेयर होइन, आउटपुट डिभाइस हार्डवेयर, प्रोसेसर डिभाइस हार्डवेयर, अदर हार्डवेयरहरू पनि छन् होइन. तिनीहरूभित्र तपाईँले देखिसक्नुभयो इनपुट डिभाइस के हुँदा हार्डवेयरमा इनपुट डिभाइसहरू के हुन्. हामी इनपुटको लागि कुनै डाटा इन्ट्रसन इनपुटको लागि के को लागि युज हुन्छ त्यसको बारेमा तपाईँहरूलाई देखाउन गइरहेको छु स्टुडेन्ट्स. अब चाहिँ हामीले यसको बारेमा चाहिँ फर्स्टमा हेर्नुहोस् त. द डिभाइस विच आर युज टु गिभ इनपुट डाटा and instruction to the computer to perform the specific tasks are called input device. What is input device भनेर पनि क्वेसन सोध्न सक्छ है. What is input device? Input device भनेको के हो, इनपुट हार्डवेयर भनेको के हो होइन. इनपुट हार्डवेयर कस्तोलाई भनिन्छ, इनपुट हार्डवेयर इनपुट डिभाइस भनेको कस्तो भनिसकेपछि द डिभाइस विच आर युज टु गिभ इनपुट डाटा, कम्प्युटरलाई चाहिँ डाटा इनपुट गराउने, डाटा इन्स्ट्रक्सन इन्टर गराउने काम चाहिँ पर्फर्म गर्ने टास्क जसको हुन्छ त्यसलाई हामी के भन्छौँ, इनपुट डिभाइस भन्छौँ. जस्तै इक्जाम्पलहरूमा फर्स्ट इक्जाम्पल छ माउसको बारेमा. तपाईँले माउसको बारेमा देख्न सक्नुहुन्छ. हेर्नुहोस् माउसको बारेमा
सरी माफ गर्नुहोला स्टुडेन्ट, मैले अर्को ओपन भयो, म यसलाई अगाडि लिन्छु। माउसको बारेमा तपाईँ देख्न सक्नुहुन्छ 1 नम्बरमा है। माउस इज एन इनपुट डिभाइस द्याट कन्ट्रोल्स द पोइन्टर अन द स्क्रिन। हामी जस्तै यो तपाईँले देख्न सक्नुहुन्छ माउस एरोको बारेमा, यसले पोइन्ट आउट गर्छ। माउसले चाहिँ माउसको क्लिक गरेर भन्यो भने माउस इज द पोइन्टिङ डिभाइस पनि भनिन्छ, यु नो। माउस इज एन इनपुट डिभाइस, यसले इनपुट पनि गराउँछ होइन। द कन्ट्रोल द पोइन्टर अन द स्क्रिनमा भएका विभिन्न उसलाई कन्ट्रोल गर्छ, फाइल मेन्यु ओपन गर्छ है। Different instruction can be given to the computer by clicking mouse button. Mouse can be used to open menu, select item, draw and even play games. गेम पनि खेल्न मिल्छ माउसको सहायताले। तपाईँ होइन के काम गर्छ कम्प्युटर माउसले भने ओपन मेन्यु ओपन गर्नको लागि पनि, सिलेक्ट आइटम्स गर्नको लागि, ड्र गर्न लागि, तपाईँहरू पेन्टमा पनि ड्र गर्नको लागि माउसको ड्र्यागबाट हामी गर्न सक्छौँ होइन। अनि प्ले गेम खेल्नको लागि होइन, यसको लागि चाहिँ कम्प्युटर माउसको चाहिँ युज हुन्छ। इट वाज डेभलप्ड इन द युएसए इन 1963। यसको चाहिँ युएसएमा डेभलप भएको हो यो माउसको डेभलप, अनि 1963मा भएको हो भनेर यसको डिस्क्रिप्सन दिएको छु इनपुट डिभाइसको। तपाईँ यसमा यो फर्स्ट पिक्चर हेर्न सक्नुहुन्छ। फर्स्ट पिक्चरमा हेर्नु होला। फर्स्ट पिक्चरमा चाहिँ तपाईँले एउटा माउसको यसमा देख्नुभएको छ, हेर्नुहोस् त। फर्स्टमा लेफ्ट माउस बटन, लेफ्ट बटन हुन्छ, एउटा राइट बटन हुन्छ, अनि माउस वायर हुन्छ, यु नो। लेफ्ट बटनको काम के हो, राइट बटनको काम के हो, अनि स्क्रोलको काम के हो, यो सबै बारेमा तपाईँहरूलाई म जानकारी गराउने छु होइन। माउस वायर, अनि माउस वायर त हाम्रो सिस्टम युनिटसँग जोइन भएको हुन्छ होइन। राइट बटन, स्क्रोलर, व्हिल, यिनीहरूको बारेमा तपाईँहरूले जान्न सक्नुहुन्छ स्टुडेन्ट। तपाईँहरूले राम्रोसँग हेर्नु होला यसलाई चाहिँ। अब जस्तै माउस वायर चाहिँ कोसँग कनेक्ट भएको हुन्छ भनेर क्वेसन पनि आउँछ। विच इज कनेक्टेड अफ द माउस वायर भनेर पनि क्वेसनमा आउन सक्छ होइन। यो चाहिँ हाम्रो तपाईँको कोसँग कनेक्ट हुन्छ, सिस्टम युनिटसँग कनेक्ट भएको हुन्छ स्टुडेन्ट्स। अब त्यसै गरी तपाईँहरूले जस्तै अब लेफ्ट बटनको काम के हो, राइट बटनको काम के हो होइन। यसको विभिन्न किनेको बारेमा पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। एट फर्स्ट लेफ्ट बटनको बारेमा चाहिँ लेफ्ट बटनले हामीले जस्तै माउस ड्र्याग गर्नु पर्यो अथवा डबल माउस ड्र्याग गर्नु पर्यो, कुनै पनि अब्जेक्ट सिलेक्ट गर्नु पर्यो भने लेफ्ट बटन काम हुन्छ। राइट बटनले कुरालाई डबल क्लिक गरेर ओपन गर्न सकिने गरिन्छ होइन। स्क्रोलर व्हिल भनेको पेज डाउन अप गर्न सकिन्छ। तपाईँले यो पिक्चरमा तपाईँ राम्रोसँग देख्न सक्छ। यसको डिस्क्राइबको बारेमा लेखेको छु, यस पिक्चरमा हेर्नु होला। लेफ्ट क्लिकको काम हेर्नुहोस्, टु मुभ क्रसर अर सिलेक्ट एन अब्जेक्ट। कुनै अब्जेक्टलाई क्रसर गर्ने अथवा सिलेक्ट गर्ने चाहिँ लेफ्ट क्लिकको काम गरिन्छ। अनि व्हिलको काम के हो भने, व्हिल द्याट मिन्स स्क्रोल बटन भन्छ नि, एउटा स्क्रोल बटन हुन्छ होइन। त्यसलाई चाहिँ पेज डाउन अप गर्ने, मेन्युलाई अथवा पेजलाई चाहिँ डाउन अप गर्ने, माथिले नै तल लिने काम गरिन्छ। र केबल केसँग कनेक्सन हुन्छ, कनेक्ट टु युएसबी पोर्ट अन द कम्प्युटरको युएसबी पोर्टसँग कनेक्टेड भएको हुन्छ, अनि मात्र हाम्रो यसमा के हुन्छ कम्प्युटर माउस चल्छ है। राइट क्लिक को काम चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, टु ओपन द कन्टेक्स्ट सेन्सिटिभ मेन्यु, विभिन्न मेन्युहरू ओपन गर्ने, फाइल मेन्यु ओपन गर्ने, कुनै डकुमेन्ट्स ओपन गर्नको लागि पनि राइट क्लिकको पनि काम गरिन्छ। अब चाहिँ तपाईँहरूलाई म नेक्स्ट पेजमा लिन्छु स्टुडेन्ट्स। तपाईँ नेक्स्ट पेजको लागि हेर्नु होला। नेक्स्ट पेजमा अब तपाईँले माउस एक्सन हेर्न सक्नुहुन्छ। माउसका एक्सनहरू, माउसले के काम गर्छ भन्ने विषयमा तपाईँहरूलाई सर्टकटमा म जानकारी गराउँछु स्टुडेन्ट। तपाईँहरूले फर्स्ट हेर्न सक्नुहुन्छ पोइन्टिङ होइन। 1 नम्बरमा पोइन्टिङ छ, 8 नम्बरमा पोइन्टिङ। अब पोइन्टिङ भनेको के हो कस्तो भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। मुभिङ द माउस पोइन्टर टु पोइन्ट टु एनी आइटम on the pointer screen is called pointing भनिन्छ। कुनै पनि माउसले, अब त माउसलाई हामी यसरी जस्तै तपाईँ देख्न सक्नुहुन्छ, यसमा माउस एरो पनि छ होइन। यसलाई पोइन्टिङ गरेर एरो मुभिङ गरेर कुनै वस्तुलाई, कुनै अब्जेक्टलाई चाहिँ तपाईँहरूले स्क्रिनमा पोइन्ट गर्नुहुन्छ भने त्यसलाई चाहिँ पोइन्टिङ भनिन्छ होइन। टु पोइन्ट एनी आइटम, कुनै पनि आइटमलाई के गर्ने, पोइन्ट गर्ने। मुभ योर माउस अर द पोइन्टर एप्रोच द टच द्याट आइटम। When you point to any item, a small box often appears to describe that item. यदि कुनै बक्सको अगाडि चाहिँ त्यसरी पोइन्ट गर्यो भने त्यसको डिटेल्सहरू पनि देखाउँछ स्टुडेन्ट्स। तपाईँहरूले यो गर्न सक्नुहुन्छ, पोइन्टिङ बारेमा प्र्याक्टिकली गर्न सक्नुहुन्छ।
त्यसपछि तपाईहरु सेकेन्ड माउस एक्सन छ क्लिकिङ, द्याट मिन्स सिंगल क्लिकिङ, यु नो pressing the left mouse button once and releasing it is called clicking भनिन्छ। यदि कुनै अप्सन कुनै अब्जेक्टलाई कुनै कुनै पनि वस्तु कुनै पनि डकुमेन्ट्स चाहिँ एकचोटि क्लिक गर्यो भने चाहिँ अनि केही टाइम छोड्यो भने चाहिँ त्यसलाई हामी चाहिँ रिलिजिङ भएपछि चाहिँ त्यसलाई हामी क्लिकिङ भन्छौँ। द क्लिकिङ इज द समटाइम्स कल्ड द साइन सिंगल क्लिकिङ अर लेफ्ट क्लिकिङ भन्छ। यसलाई हामी सिंगल क्लिकिङ भनेको लेफ्ट क्लिकिङ गरेर गर्छौँ हामी। लेफ्ट क्लिकको लेफ्ट बटनको काम हुन्छ। टु क्लिकिङ एन आइटम पोइन्ट गर्न अथवा आइटम अन द स्क्रिन एन्ड प्रेस द रिलिज गर्न यिनीहरूको चाहिँ माउसको लेफ्ट क्लिकको काम गरिन्छ स्टुडेन्ट। त्यसैले चाहिँ अब थर्ड युनिटमा तपाईँ डबल क्लिक हेर्न सक्नुहुन्छ। प्रेसिङ द लेफ्ट माउस बटन ट्वाइसली क्विकली एन्ड रिलिज्ड इज कल्ड डबल क्लिकिङ भनिन्छ। ट्वाइसली क्विकली तपाईँले क्लिकिङ गर्यो भने चाहिँ तपाईँले डबल क्लिकिङ हो। त्यसले डबल क्लिक गर्यो भने चाहिँ कुनै पनि डकुमेन्ट्स ओपन हुन्छ अथवा मेन्यु ओपन हुन्छ। यस्तो कुनै विभिन्न फोल्डर ओपन हुन्छ होइन। विभिन्न फोल्डर ओपन गर्न अथवा मेन्यु ओपन गर्न अथवा विभिन्न किसिमका फाइलहरू ओपन गर्नको लागि चाहिँ तपाईँले लेफ्ट बटनले चाहिँ त्यो कुनै अब्जेक्टमा क्लिक पोइन्ट गरेर अनि तपाईँले चाहिँ फास्ट डबल क्लिक गर्नुपर्छ। लेफ्ट माउस बटनलाई डबल क्लिक गर्नुपर्छ। त्यसरी अब तपाईँले राइट क्लिकिङ पनि हेर्न सक्नुहुन्छ। राइट क्लिकिङको काम के गर्न सकिन्छ भने प्रेस द राइट माउस बटन वन्स एन्ड रिलिजिङ इट कल द राइट क्लिकिङ। एकचोटि राइट बटन दाबेर होइन तपाईँ यसो मैले राइट बटन दाबेँ। अब यसमा मेन्युहरू देखायो। तपाईँहरू के गर्न सक्नुहुन्छ यसको बारेमा चाहिँ डिस्क्राइब गर्छ। लेफ्ट क्लिकमा हुँदैन। अब जस्तै लेफ्ट क्लिकमा ठ्याक्कै ओपन नेक्स्ट गयो है। म यसलाई चाहिँ अगाडि नै ल्याउँछु। अझ यस्तै राइट क्लिक गर्ने बित्तिकै के हुन्छ यसरी तपाईँहरूले एउटा मेन्यु देख्न सक्नुहुन्छ। यो मेन्युको बारेमा तपाईँ ओपन गर्ने कुनै कुरा गर्ने डिस्क्राइब गर्ने त्यसको बारेमा गर्ने सबै कुराहरूको बारेमा राइट क्लिकबाट गर्न सक्नुहुन्छ। जे कुराहरू डिलिट गर्न सक्ने विन्डो सो गर्न सक्ने जुन तपाईँ त्यसमा मेन्युहरू देखाउँछ तपाईँहरूले गर्न सक्नुहुन्छ स्टुडेन्ट। अब त्यसपछि चाहिँ ड्र्यागिङको बारेमा। अब ड्र्यागिङ भनेको कस्तो, ड्र्यागिङलाई हामीले कसरी युज गर्नुपर्छ है। ड्र्यागिङ भनेको मुभिङ द माउस वाइल किपिङ द लेफ्ट माउस बटन प्रेस्ड इज कल्ड ड्र्यागिङ भनिन्छ। जस्तै माउसको लेफ्ट बटनलाई प्रेस गरिरहने अनि चाहिँ हामीले ड्र्याग गर्ने। यस्तो के अरे माउसलाई पोइन्टरलाई यसो यताउता लिने भने त्यसलाई हामी ड्र्यागिङ भनिन्छ होइन। जस्तै यसलाई के को लागि काम गरिन्छ भने you can move the items around your screen by dragging them to drag the object. Just point to the object on the screen that you want to move हैन। कुनै अब्जेक्टलाई मुभ गर्न चाहनुहुन्छ यताउता राख्न चाहनुहुन्छ भने पनि ड्र्याग गर्न सकिन्छ हैन। प्रेस एन्ड होल्ड द लेफ्ट माउस बटन मुभ द माउस टु न्यू लोकेसनमा राख्नको लागि पनि ड्र्यागिङको आवश्यकता पर्छ। ड्र्यागिङ इज अल्सो कल्ड ड्र्यागिङ एन्ड ड्रपिङ भनिन्छ। ड्र्यागिङलाई के भनिन्छ अरे ड्र्यागिङ एन्ड ड्रपिङ पनि भनिन्छ। ड्र्यागिङ इज द मोस्ट अफन युज टु मुभ मोस्ट फाइल फोल्डर फ्रम द लोकेसन टु अनदर लोकेसन। विभिन्न फाइलहरूलाई एउटा लोकेसनबाट अर्को लोकेसनमा मुभ गर्न पनि यो धेरैको युज गरिन्छ। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल देखाउँछु। जस्तै यसमा मैले योलाई सरी माफ गर्नु होला। तपाईँले प्र्याक्टिकल गर्न सक्नुहुन्छ। कुनै वस्तुलाई तपाईँले पनि गर्नुभएकोलाई यस्तो ड्र्यागिङ गर्ने कामहरू गर्न सक्नुहुन्छ स्टुडेन्ट्स। अब हामी दोस्रो इनपुट डिभाइस छ होइन। सेकेन्ड इनपुट डिभाइस तपाईँले देख्न सक्नुहुन्छ किबोर्डको बारेमा म तपाईँहरूलाई पढाउनु गइरहेको छु स्टुडेन्ट। फर्स्ट हामीले तपाईँको माउस एक्सनको बारेमा पढिसक्यौँ स्टुडेन्ट्स। अब हामी किबोर्डका बारेमा पढ्छौँ है। किबोर्डको बारेमा राम्रोसँग बुझ्नु होला। तपाईँहरूले किबोर्डको बारेमा धेरै कुराहरू जान्न सक्नुहुन्छ। किबोर्डको बारेमा कस्तो कीहरूको बारेमा पनि धेरै कुराहरू जान्न सक्नुहुन्छ। अब कम्प्युटर छ सबै कुरा छ। हामीलाई किबोर्डबाट नै हामीले माउस नबिना पनि किबोर्डबाट नै हामी कम्प्युटर चलाउन सक्छौँ होइन। किबोर्डको बारेमा हामी के डिस्क्राइब गर्छौँ हेर्नुहोस् त। फर्स्ट प्याराग्राफ किबोर्डको हेर्नुहोस् त डिस्क्राइबको बारेमा। किबोर्ड इज द मोस्ट कमन एन्ड मोस्ट इम्पोर्टेन्ट इनपुट डिभाइस। किबोर्ड भनेको एउटा मोस्ट कमन मोस्ट इम्पोर्टेन्ट इनपुट डिभाइस हो होइन। यु क्यान इन्टर डाटा एन्ड इन्स्ट्रक्सन इन्टु अ कम्प्युटर बाई युजिङ द किबोर्ड। किबोर्डकोबाट हामी के भने विभिन्न डाटा र इन्स्ट्रक्सन गर्छौँ। यो एकदमै इम्पोर्टेन्ट हो कम्प्युटरको लागि होइन। देयर आर द डिफ्रेन्ट किज अन द किबोर्ड एन्ड डिफ्रेन्ट किज पर्फर्म डिफ्रेन्ट फङ्सन होइन। प्रत्येक किजहरूको डिफ्रेन्ट कामहरू हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो किबोर्डको पिक्चरमा विभिन्न किबोर्डहरू हुन्छ होइन। अब जस्तै तपाईँले म फर्स्ट
अब यी किजको बारेमा पनि के तपाईँहरूलाई जानकारी गराउँछु होइन। यसो किजहरूको बारेमा पनि विभिन्न किसिमको छ। जस्तै हामी अल्फा न्युमेरिक की भन्छ नि, अल्फा न्युमेरिक की भनेको के हो भनेर बुझ्नुपर्छ है। अल्फा न्युमेरिक की भनेको तपाईँहरूले देख्न सक्नुहुन्छ, म एउटा एरोबाट देखाउँछु। अल्फा न्युमेरिक की, अल्फा न्युमेरिक की भनेको तपाईँले यहाँबाट म तपाईँलाई देखाएर यहाँबाट तपाईँलाई यो कलरबाट देख्न सक्नुहुन्छ। यहाँबाट यहाँ यताबाट यो सबै यो तपाईँ जुन यताबाट यो सबै अल्फा न्युमेरिक एबिसिडी को अक्षर 1 2 अक्षर छ नि, यदि यो पुरै एरोलाई हामी अल्फा न्युमेरिक की भनेर बनाउँछौँ, यसलाई चाहिँ अल्फा न्युमेरिक की भनेर देखाउँछ है। यसलाई हामी अल्फा न्युमेरिक की भन्छौँ, अल्फा न्युमेरिक की भन्छौँ, अल्फा न्युमेरिक की हैन। अब त्यसपछि तपाईँहरूले अल्फा न्युमेरिक काम भनेको यसमा चाहिँ A to Z का लेटरहरू हुन्छन् र नम्बरहरू हुन्छन् 0 देखि 9 सम्म, टोटल 36 वटा हुन्छन्। अनि सिफ्ट कीको युजले गर्दा विभिन्न किसिमको गर्न सकिन्छ होइन। त्यो यस्ता हुन्छ अल्फा न्युमेरिक किज। अनि कन्ट्रोल किजहरू हुन्छन् स्टुडेन्ट्स, तपाईँहरूले कन्ट्रोल किज पनि देख्न सक्नुहुन्छ। CRT बटन यहाँ छ नि, कन्ट्रोल किजहरू यिनीहरू भनेको कन्ट्रोल अल्ट बटन होइन, कन्ट्रोल अल्ट, यहाँ अल्ट पनि छ, एउटा अल्ट यता छ, अल्ट की छ, कन्ट्रोलको काम गरिन्छ होइन। कन्ट्रोल सेभ गर्न अथवा विभिन्न किसिमको कन्ट्रोलको युज पनि गरिन्छ, अल्टको काम पनि गरिन्छ। ESC को बटन पनि, ESC भनेको माथि स्क्यापको बटन छ होइन, यो पनि माउसको बटन हो, एक्जिट गर्न चाहिँ यिनीहरू काम लाग्छ। अब फङ्सन की तपाईँहरूले देख्नुभयो, यो फङ्सन की होइन। फङ्सन किजको बारेमा फङ्सन भनेको F1 बाट F12 सम्म हुन्छ। F1 र F12 विभिन्न कामहरू हुन्छ फङ्सन। F1 ले के काम गर्ने, F2 ले के काम गर्ने भन्ने विषयमा तपाईँहरूलाई म पछि एउटा भिडियो बनाउने छु। किबोर्डको बारेमा एकदमै इम्पोर्टेन्ट तपाईँलाई प्र्याक्टिकली गराएर देखाउने छु स्टुडेन्ट्स। यो F1 एकदमै इम्पोर्टेन्ट हो। हामी किबोर्ड माउस बिना पनि किबोर्डबाट विभिन्न चलाउन सक्छौँ, डाइरेक्ट ओपन गर्न सक्छौँ, विभिन्न युज गर्न सक्छौँ हामी। तपाईँ अल्ट प्रेस गरिराखेर F4 प्रेस गर्यो भने चाहिँ अनि एउटा मेन्यु खुल्छ, त्यहाँ अनि इन्टर दाब्ने बित्तिकै तपाईँको सटडाउन हुन्छ। सटडाउन गर्ने भनेको अल्ट प्लस F4 हो होइन। ALT प्रेस गर्नुहोस् अनि F4 प्रेस गर्यो भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो कम्प्युटरलाई माउस बिना चाहिँ स्टेप बाई स्टेप नगरेर डाइरेक्टली हामी किबोर्डबाट के गर्न सक्छौँ, कम्प्युटरलाई अफ गर्न सक्छौँ, सटडाउन गर्न सक्छौँ स्टुडेन्ट्स है। अब इन्टर की, तपाईँले इन्टर कीको युज धेरै गर्नुहुन्छ, तसर्थ टाइपिङ गर्नु पऱ्यो, अब अर्को लाइनमा जानु पऱ्यो भने तपाईँ इन्टर की पनि युज गर्न सक्नुहुन्छ होइन। स्ट्याटस लाइट, जसलाई इन्डिकेटर लाइट पनि भन्छ, इन्डिकेटर पनि भनिन्छ। इन्डिकेटरमा तपाईँहरूले विभिन्न किसिमको यहाँ क्याप्स दाब्ने बित्तिकै तपाईँ लाइट बल्छ, अथवा विभिन्न किसिमको अन गर्ने बित्तिकै लाइट बल्छ होइन, यसलाई इन्डिकेटर किज पनि हुन्छ। विभिन्न कम्प्युटरको हुन्छ। अब न्युमेरिक किप्याड देख्न सक्छ, यसमा न्युमेरिक किप्याड प्लस माइनस डट विभिन्न उसको काम हुन्छ, इन्टरको पनि हुन्छ। तर अनि 1 2 3 गरेर तपाईँको 1 2 3 गरेर 4 9 0 सम्म नम्बरहरू हुन्छ, जसरी हामी न्युमेरिक किप्याड पनि हुन्छ। अब एरो कीको देख्न सक्नुहुन्छ, एरो किज होइन, यता एरो किज देख्न सक्नुहुन्छ। एरो किजको बारेमा तपाईँ यता अप लिने होइन, माथि डाउन गर्ने, यता साइड लिने, राइट लेफ्ट लिने काम पनि गर्न सक्नुहुन्छ यसबाट। अनि सिफ्ट कीको काम के हो भने स्टुडेन्ट, तपाईँहरूले सिफ्ट कीको काम भनेको क्यापिटल्स लेटर बनाउने विभिन्न कामहरू गर्न सक्नुहुन्छ। यसमा धेरै कीहरू छ, ट्याब की छ, यिनीहरू धेरै युज गर्न सक्नुहुन्छ। तपाईँहरूले प्र्याक्टिकल गर्न सक्नुहुन्छ स्टुडेन्ट। यसको किबोर्डका विभिन्न कीहरूको काम, फङ्सन कामहरूको बारेमा म एउटा भिडियो बनाउने छु तपाईँलाई, जुन विभिन्न माउस बिना पनि तपाईँले कम्प्युटर सञ्चालन गर्न सक्ने त्यस्तो किसिमको एउटा भिडियो बनाउँछु स्टुडेन्ट्स। तपाईँहरूलाई म अहिले चाहिँ यति नै डिस्क्राइब गर्छु स्टुडेन्ट। अब चाहिँ हामी तपाईँहरूलाई नेक्स्ट पेजमा लानेछु स्टुडेन्ट्स है। म यसलाई क्लियर गर्छु, इरेज प्रिन्ट अल, अनि म नेक्स्ट उसमा जानेछु। तपाईँहरूलाई थर्ड इनपुट डिभाइसमा तपाईँ देख्न सक्नुहुन्छ स्क्यानर स्टुडेन्ट्स। स्क्यानरको बारेमा डिस्क्राइब गर्दैछु, स्क्यानरको बारेमा। अब तपाईँ देख्न सक्नुहुन्छ फर्स्ट स्क्यानर है। मैले अब सर्टकटमा तपाईँलाई डिस्क्राइब गराउन देखाउने छु। अब यो इनपुट डिभाइसहरू धेरै छन् होइन। स्क्यानर भनेको कस्तोलाई स्क्यानर भनिन्छ, कस्तो तपाईँ पिक्चर देख्न सक्नुहुन्छ। फर्स्ट पिक्चर है, यता देख्न सक्नुहुन्छ फर्स्ट पिक्चर अफ स्क्यानर। यो स्क्यानरको पिक्चर हो, म तपाईँलाई एरोबाट देखाउँछु के हो भन्ने बारेमा। तपाईँले होइन यो स्क्यानरको पिक्चर हो। अब इट इज एन इनपुट डिभाइस द्याट हेल्प्स टु ट्रान्सफर द इमेज अफ प्रिन्टेड
प्रिन्टेड टेक्स्ट एन्ड ग्राफिक इन्टु द कम्प्युटर। कुनै पनि ग्राफिक्सहरू चाहिँ विभिन्न टेक्स्टहरू विभिन्न इमेजहरूलाई चाहिँ तपाईँहरूले स्क्यान गरेर कम्प्युटरमा इनपुट गर्न सक्नुहुन्छ होइन। स्क्यानरबाट इनपुट गर्न सक्ने हुनाले यसलाई हामी इनपुट डिभाइस भनिन्छ है स्टुडेन्ट्स। जस्तै एउटा फोटो राखेको छ, यसलाई स्क्यान गरेर यो भित्र राखेर हामी यसलाई डाइरेक्टली इनपुट गरेर कम्प्युटरमा राख्न सक्छौँ। अब त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ अर्को छ 4th नम्बर स्टुडेन्ट्स। यसमा 4th नम्बर हेर्न सक्नुहुन्छ जोइस्टिक। जोइस्टिक भनेको के हो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। अ जोइस्टिक इज एन इनपुट डिभाइस द्याट कन्ट्रोल्स द मुभमेन्ट अफ द पोइन्टर अर इमेज वाइल प्लेइङ गेम्स इन द कम्प्युटर होइन। गेम खेल्नुको लागि सबैभन्दा बढी यो गेम खेल्नुको लागि चाहिँ बढी युज हुन्छ होइन। जोइस्टिकको काम चाहिँ गेम गर्न, पोइन्टर गर्न, यताउता लिन, मुभमेन्ट बनाउन होइन, यता गर्न सकिन्छ। अनि अर्को छ बार कोड रिडर। जस्तै बार कोड रिडर भनेको तपाईँले यो पिक्चर 4th नम्बरको है, यो 4th डबल यो 5th मा हुनुपर्ने स्टुडेन्ट्स। अब 4th मा यो पिक्चर देख्न सक्नुहुन्छ। यो हातले यसलाई बार कोड रिडर भनिन्छ, जसले तपाईँहरूले विभिन्न महलहरूमा विभिन्न ठुलो मार्केटहरूमा तपाईँहरूले देखेको हुनुपर्छ। त्यसमा चाहिँ तपाईँहरूले विभिन्न सामानहरू किन्दा चाहिँ त्यसमा कोडहरू स्क्यान गरेर डाइरेक्टली कम्प्युटरमा इनपुट हुन्छ। त्यसमा कोड स्क्यान गरेर त्यसको प्राइस नेम टोटल्ली त्यसमा इनपुट हुन्छ स्टुडेन्ट्स। त्यसैले चाहिँ यसलाई इनपुट डिभाइस भनिन्छ। अर्को छ फ्लोटर। फ्लोटर पनि एउटा इनपुट डिभाइस हो। यो वेब क्याम तपाईँले यतातिरको देख्न सक्नुहुन्छ। यो पिक्चर वेब क्यामबाट पनि हामी विभिन्न किसिमको फोटो भिडियोहरूलाई चाहिँ के कम्प्युटर इनपुट गर्न सक्छौँ। त्यसै गरी स्टुडेन्ट्स तपाईँहरूलाई माइक्रोफोनबाट चाहिँ माइक्रोफोनबाट पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ, आफ्नो भोइसहरू इनपुट गर्न सक्नुहुन्छ कम्प्युटरबाट होइन। माइक्रोफोन इज इनपुट डिभाइस वी क्यान इनपुट भोइस भन्छ। अब जस्तै अर्को टच स्क्रिन, टच ट्याब्लेट पनि एउटा के हो, के अरे इनपुट डिभाइस नै हो। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ टच स्क्रिन गरेर हामी विभिन्न किसिमका डकुमेन्टहरू राख्न सक्छौँ। त्यसै गरी टच प्याड युज गर्छौँ। यिनीहरू सबै तपाईँहरूले देख्न सक्नुहुन्छ। यिनीहरू के हुन् भने इनपुट डिभाइस हार्डवेयरहरू है, कम्प्युटरमा युज हुने विभिन्न इनपुट डिभाइसका हार्डवेयरहरू हुन् स्टुडेन्ट्स। अब चाहिँ हामी नेक्स्ट पेजमा जान्छौँ स्टुडेन्ट्स, पेज नम्बर 22। अब इनपुट डिभाइसपछि आउटपुट डिभाइसमा पुग्यौँ हामी। आउटपुट डिभाइसको बारेमा तपाईँले केही बेसिक कुराहरू जान्नुभएको छ होला, यसमा हेर्न सक्नुहुन्छ। आउटपुट डिभाइसको बारेमा मोनिटरको बारेमा सबभन्दा पहिला इक्जाम्पल अफ मोनिटर। आउटपुट डिभाइस भनेको गिभ्स द रिजल्ट होइन। आउटपुट डिभाइसले गिभ रिजल्ट देखाउँछ, सो द रिजल्ट होइन। मोनिटर इज एन इम्पोर्टेन्ट आउटपुट डिभाइस द्याट डिस्प्ले इन्फर्मेसन on its स्क्रिन। अब कम्प्युटरको लागि मोनिटर छैन भने चाहिँ अब कहाँ आउटपुट गर्ने, कहाँ देख्ने, त के ओपन भयो भन्ने कुरा कहाँ देख्ने। यो त्यसैले यो इम्पोर्टेन्ट आउटपुट डिभाइस अफ कम्प्युटर हो। इट इज नाउन एज अ सफ्ट आउटपुट डिभाइस। यसलाई हामी सफ्ट आउटपुट डिभाइस पनि भनिन्छौँ है, भनेर बुझ्छौँ है। अनि 3 टाइप्स अफ मोनिटर आर एभाइलेबल इन द मार्केट। तपाईँहरूले मार्केटमा 3वटा मोनिटरहरूको एभाइलेबल पाउन सक्नुहुन्छ होइन। जस्तै सिआरटी, क्याथोड रे ट्युब, एलसिडी होइन, लिक्विड क्रिस्टल डिस्प्ले, लाइट एलइडी, लाइट इमिटिङ डायोड भनेर यस्ता 3 किसिमका चाहिँ 3 प्रकारका चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो तपाईँ एलसिडी हो होइन, एलसिडी। अब अर्को किसिमको एउटा एलइडी हुन्छ। अनि सिआरटी भनेको एउटा हेभी कम्प्युटर हुन्छ सिआरटी होइन, हेभी एकदम लार्ज कम्प्युटर हुन्छ। तपाईँले टिभी जस्तै हुन्छ होइन, टिभी जस्तो मोनिटर हुन्छ। तपाईँले देख्नुभएको होला, पुरानो ओल्ड मोनिटर भनिन्छ। तपाईँहरूले यसमा देख्न सक्नुहुन्छ यो मोनिटरको बारेमा। मोनिटरको विभिन्न पार्ट्सहरू कहाँ के हुन्छ बारेमा पनि तपाईँहरूलाई म जानकारी गराउँछु स्टुडेन्ट्स। अब तपाईँले देख्न सक्नुहुन्छ फर्स्टमा मोनिटर लेखेको छ, यता ट्विक बटन छ, यता विभिन्न किसिमको ट्विक बटन, ओन अफ गर्ने बटनहरू पनि हुन्छ। यता पावर बटन हुन्छ, यदि पावर अन भयो भने त्यहाँ लाइट बल्छ होइन। त्यसलाई अथवा त्यो प्रेस गर्नुपर्ने हुन्छ। पावर केबल केसँग जोइन भएको हुन्छ हेर्नुहोस् त स्टुडेन्ट्स। तपाईँ पावर केबलको एउटा पावर बक्ससँग होइन जोइन भएको छ भने माथि भिडियो केबल भनेको डिस्प्ले एडाप्टर हुन्छ, त्योसँग कनेक्ट भएको हुन्छ है। यो भित्र एउटा भिडियो डिस्प्ले एडाप्टर पनि हुन्छ। यसरी हामी मोनिटरबाट विभिन्न भिजुअली हामी रिजल्ट प्रड्युस गर्न सक्छौँ स्टुडेन्ट्स। अब चाहिँ तपाईँहरूलाई म नेक्स्ट प्रिन्टर, द्याट मिन्स आउटपुट डिभाइस इक्जाम्पल नेक्स्टमा हामी जान्छौँ स्टुडेन्ट्स। अब यो तपाईँ प्रिन्टरको पनि एउटा आउटपुट डिभाइस हो। तपाईँले देख्न सक्नुहुन्छ विभिन्न किसिमको एउटा यहाँ डकुमेन्ट्स एउटा प्रिन्ट गरेको छ।
प्रिन्ट गरेर हामी देख्न सक्छौँ, रिजल्टहरू देख्न सक्छौँ। यसलाई चाहिँ हामी प्रिन्टर, सो प्रिन्टर भनेको एउटा आउटपुट डिभाइस हो भनेर बुझ्नुपर्छ। प्रिन्टर इज अ हार्ड आउटपुट डिभाइस। मोनिटर सफ्ट आउटपुट डिभाइस हो भने यो हार्ड आउटपुट डिभाइस हो। इट इज युज टु गिभ इन्फर्मेसन अन अ सिट पेपर इन अ प्रिन्टेड फर्म। प्रिन्ट गरेर एउटा पेपर सिटमा चाहिँ प्रिन्ट गरेर देखाउँछ यसले होइन। क्वेसनमा इक्जाममा आउँछ एउटा विच इज द हार्ड के अरे विच इज द सफ्ट कपी सर्ट आउटपुट डिभाइस भनेर सोध्न सक्छ। मोनिटर प्रिन्टर दिएर होइन। सफ्ट डिभाइस भनेको सर्ट आउटपुट डिभाइस भनेको प्रिन्टर हो। हार्ड आउटपुट डिभाइस भनेको सरी सर्ट आउटपुट डिभाइस भनेको मोनिटर, हार्ड आउटपुट डिभाइस भनेको प्रिन्टर हो स्टुडेन्ट्स। ओके, द मोस्ट कमनली युज टाइप्स अफ प्रिन्टर आर, धेरै युज गर्ने भनेको डट मेट्रिक्स प्रिन्टर, इन्जेक्ट प्रिन्टर अनि लेजर प्रिन्टर है। यी भनेको अब जस्तै एलसिडी, एलइडी, सिआरटी भने जस्तै यिनीहरूको पनि प्रकारको टाइप्सहरू हो। लेजर प्रिन्टर इज द मोस्ट पपुलर प्रिन्टर। यो लेजर प्रिन्टर एकदमै धेरै युज भएको हुन्छ। अहिले चाहिँ लेजर प्रिन्टरको धेरै युज भएको हुन्छ स्टुडेन्ट्स। ओके, नाउ नेक्स्ट पेज स्टुडेन्ट्स। थर्ड आउटपुट डिभाइस तपाईँले देख्नुहुन्छ साउन्ड कार्ड्स एन्ड स्पिकर्स होइन। यो पनि एउटा के हो भने आउटपुट डिभाइस नै हो, तपाईँ देख्न सक्नुहुन्छ। अब यसमा हेर्नुहोस् त, साउन्ड कार्ड इज कम्पलसरी इन मोडर्न कम्प्युटर वेयर स्पिकर आर युज। तपाईँ जहाँ स्पिकर हुन्छ ल्यापटपमा होइन, विभिन्न स्पिकर त्यसमा एउटा साउन्ड कार्ड हुन्छ। साउन्ड कार्डको युजकोबाट के हुन्छ, स्पिकर अन हुन्छ। जब स्पिकर कुनै भिडियोज अन गर्नु पऱ्यो भने त्यसको साउन्डहरू बाहिर निस्किन्छ स्टुडेन्ट्स। अब हामी सुन्न सक्छौँ होइन। साउन्ड कार्ड ट्रान्सलेटेड डिजिटल डाटा इन्टु द अलोङ साउन्ड भनेको अब विभिन्न डाटाहरूको चाहिँ हामी सुन्न सक्छौँ, साउन्ड प्रोड्युस गर्न सक्छ होइन। स्पिकरको काम पनि आउटपुट डिभाइस नै हो, विभिन्न कुराहरूलाई साउन्डलाई आउटपुट गर्ने काम है। यसरी विभिन्न किसिमका आउटपुट डिभाइसहरू पनि हुन्छ स्टुडेन्ट्स। अब चाहिँ हामी अदर्स डिभाइसमा जान्छौँ। अदर डिभाइस हार्डवेयर भनेको जस्तै प्रोसेसिङ डिभाइस हार्डवेयर भनेर भन्छौँ हामी होइन। प्रोसेसिङ डिभाइस हार्डवेयर भनेको जस्तै सिपियु होइन। सिपियुमा चाहिँ तपाईँहरूले देख्न सक्छ प्रोसेसर, द मेजर युनिट अफ द कम्प्युटर इज द प्रोसेसर है। कम्प्युटरको मेजर युनिट, सबभन्दा मेन इम्पोर्टेन्ट मेजर युनिट भनेको होइन कम्प्युटरको प्रोसेसर पनि हो। दिस युनिट इज रेस्पोन्सिबल फर अल द कम्प्युटर। कम्प्युटरको सबै कम्प्युटरमा यो एउटा ठुलो जिम्मेवारी हुन्छ सिपियुको। इन कन्ट्रोल अल इन्टरनल एन्ड एक्सटर्नल पर्फर्म अर्थमेटिक एन्ड लोजिक अपरेसन। यसले चाहिँ इन्टरनल र एक्सटर्नल सबै कुराहरूलाई चाहिँ कन्ट्रोल गरेको हुन्छ र यसले चाहिँ अर्थमेटिक र लोजिक अपरेसनहरू गर्छ। सबै कामहरू प्रोसेसिङ गर्ने, जस्तै मानौँ न तपाईँ इनपुट गर्नु पर्यो, इनपुट गर्यो होइन, त्यो अब प्रोसेसिङै भएन आउटपुट कसरी हुन्छ होइन। त्यसरी चाहिँ यो प्रोसेसिङ डिभाइस भनेको मेजर युनिट अफ द कम्प्युटर भनिन्छ, जसलाई सिपियु पनि भनिन्छ होइन। सेन्ट्रल प्रोसेसिङ युनिट भनेर भनिन्छ। तपाईँले पिक्चर देख्न सक्नुहुन्छ इन्टेल कोर i7 होइन, एउटा सिपियु भनेको यो है। अब हामी चाहिँ तपाईँहरूलाई नेक्स्ट पेजमा लान्छु स्टुडेन्ट। तपाईँले आउटसाइड अफ सिस्टम युनिट, अब सिस्टम युनिट पनि देख्नुभएको छ होइन। एउटा यो पार्ट अफ कम्प्युटर पनि हो। आउटसाइड कस्तो हुन्छ, इनसाइड कस्तो हुन्छ भनेर तपाईँलाई म देखाउँछु। आउटसाइडको पहिला हेर्नुहोस् पावर पोर्ट होइन स्टुडेन्ट्स। तपाईँले पावर पोर्टको बारेमा तपाईँ फर्स्ट हेर्नुहोस् त, म तपाईँलाई एरो गरेर देखाउँछु, हाइलाइट एरो गरेर देखाउँछु स्टुडेन्ट्स। अब तपाईँले यसमा फर्स्ट हेर्नुहोस् पावर पोर्ट। पावर पोर्ट भनेको यतातिर रहेछ स्टुडेन्ट, यता हेर्नुहोस् त, यसलाई हामी पावर पोर्ट भनेर छ है। यसमा पावर भनेको पावर केबललाई जोइन गरेर हामी यसमा जोइन गर्न सक्नुहुन्छ। तपाईँहरूले यो बारेमा जान्नुहुन्छ भने राम्रोसँग बुझ्नु होला। यसलाई चाहिँ राम्रोसँग जान्यो भने आफ्नो कम्प्युटर फिट गर्न आफै सबै कुराहरू चाहिँ जोइन गर्न सक्नुहुन्छ है। सामान्य प्रब्लमलाई पनि हामी समस्यालाई पनि हामी कम्प्युटर बिग्रियो भनेर हामी कम्प्युटर बनाउन पुग्छौँ होइन। तर यसको बारेमा तपाईँले जान्नुभयो भने चाहिँ केही प्रब्लमहरू पनि आफै चाहिँ सेट गर्न सक्नुहुन्छ। जस्तै पावर पोर्ट छ, पावर पोर्ट यता जोइन गर्नुपर्ने हुन्छ होइन। तपाईँलाई अरू ठाउँमा जोइन गर्नु पऱ्यो भने चाहिँ अब त्यो मिस्टेक हुनै हुन्न होइन। अब चाहिँ अब किबोर्ड होइन, किबोर्ड पोर्टहरू हुन्छ होइन। युएसबी पोर्टहरू किबोर्डको यसरी पनि युज हुन्छ र अर्को तरिकाले पनि युज हुन्छ। यो युएसबी पोर्ट पनि छ तल, तर किबोर्ड पोर्ट होइन, किबोर्ड पोर्टहरू छ। कुनै एउटा गोलो त्यस्तो किसिमको एउटा बटन के अरे वायर हुन्छ, वायर बनाउने किबोर्डको। अनि नेक्स्ट अर्को युएसबी पोर्टहरू विभिन्न किसिमको युएसबी जस्तै माउस अनि कुराहरू चाहिँ तपाईँहरूले किबोर्डको पनि वायरहरू चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ, यसमा जोइन गर्न सक्नुहुन्छ। र सिरियल पोर्टमा पनि जोइन गर्न सकिन्छ। यसमा तपाईँहरू
यतातिर मोनिटर हेर्न मोनिटरमा यता जोइन गर्नुपर्छ, यस्तो किसिमको हुन्छ मोनिटर जोइन गर्ने बटन होइन। गेम पोर्टहरू यता जोइन गर्नुपर्ने, नेटवर्क कार्डहरू पनि छ, यो नेटवर्क अझ वाइफाईको केबलहरू जोइन गर्नु पऱ्यो भने, टेलिफोन लाइनहरूको जोइन गर्नु पऱ्यो भने त तपाईँ टेलिफोन लाइन जोइन गर्न सक्नुहुन्छ होइन। अनि सेभ भिडियो कट भन्ने आउट भनेको यसमा जोइन गर्न सक्नुहुन्छ। केबलको टिभी जोइन गर्नु पऱ्यो भने पनि जोड्न यसमा जोइन गर्न सक्नुहुन्छ। एफएम रिस्पेक्सन एफएमको होइन, टेलिफोनको लाइन आउट होइन, सबै कुराहरूको चाहिँ माइक्रोफोन जोइन गर्नुपर्ने यसमा हेर्नुहोस् त, यो माइक्रोफोनको यो यस्तो पिङ्क कलरको चाहिँ पर्पल पिङ्क कलरको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ माइक्रोफोनको पोर्ट हो, यसमा माइक्रोफोन जोइन गर्नुपर्छ होइन। स्पिकरको अर्को यसो फर्स्टको स्पिकरमा जोइन गर्नुपर्छ। प्रिन्टर प्यानर पोर्ट होइन, प्रिन्टरको का लागि यो पोर्ट्सलाई युज गर्नुपर्छ। युएसबी पनि छ नेक्स्ट यतातिर होइन। माउसको पनि छ यसमा, माउसको पनि युज गर्न सक्नुहुन्छ। यसरी विभिन्न पार्ट्सहरूको बारेमा तपाईँहरूले देख्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। यस्तै गरेर तपाईँले एसेम्ब्ली तपाईँले युज गर्नुभयो भने आफ्नो कम्प्युटरमा चलाउन सक्नुहुन्छ। र तपाईँले जस्तै मानौँ न स्पिकरको पोर्ट यो हो होइन, तपाईँले स्पिकरको माइक्रोफोनमा जोइन गरिदिनु भयो भने चाहिँ अब फेरि के अरे स्पिकर आउटपुट हुँदैन होइन। माइक्रोफोनलाई यसमा स्पिकर जोइन गऱ्यो भने इनपुट हुँदैन। त्यसरी यस्तो भनेको इजी प्रब्लमहरूलाई पनि तपाईँहरूले ठुलो प्रब्लम सोच्नुहुन्छ होइन। यसलाई चाहिँ राम्रोसँग बुझ्नु होला, यो डिभाइसहरूको बारेमा बुझ्न सक्नुहुन्छ। मैले यसलाई क्लियर गरेर अर्को पेजमा लान्छु स्टुडेन्ट्स तपाईँहरूलाई होइन। अब अर्को पेजमा तपाईँले देख्न सक्नुहुन्छ स्टोरेज डिभाइस हार्डवेयरहरू पनि हुन्छ स्टुडेन्ट्स। तपाईँले देख्नुभएको होला होइन। स्टोरेज डिभाइस द्याट मिन्स मेमोरी इज द पार्ट अफ कम्प्युटर यु नो द्याट इज द डिजाइन टु स्टोर डाटा प्रोग्राम एन्ड इन्फर्मेसन। स्टोरेज डिभाइस भनेको एउटा मेमोरी हो। मेमोरी भनेको कम्प्युटरको पार्ट पनि हो। तपाईँले देख्नुभएको होला कम्प्युटरमा विभिन्न किसिमका डिजाइनहरू, स्टोर डाटा प्रोग्राम इन्फर्मेसन स्टोर गर्ने विभिन्न किसिमका मेमोरीहरू देख्नुभएको होला होइन। स्टोरेज डिभाइस आर द टु टाइप्स अफ मेमोरी, प्राइमेरी एन्ड सेकेन्डरी मेमोरी। दुईवटा टाइप्सका स्टोरेज डिभाइसहरू हुने रहेछन्। मेमोरी भनेको यो तपाईँले देख्न सक्नुहुन्छ यो पिक्चरमा देख्न सक्नुहुन्छ। डायग्राममा तपाईँले देख्न सक्नुहुन्छ। फर्स्टमा मेमोरी भनेर छ। मेमोरी दुईवटा प्रकारको छन्, एउटा प्राइमेरी मेमोरीमा ऱ्याम छ, तपाईँले यो पिक्चर पनि देख्नुहुन्छ ऱ्याम मोडल्स भनेर। सेकेन्डरी मेमोरीमा यता सेकेन्डरी मेमोरी छ, फ्लपी डिस्क, हार्ड डिस्क, सिडी डिभिडी पेन ड्राइभ, यिनीहरू तपाईँ देख्न सक्नुहुन्छ पिक्चरहरू पनि है। यसको बारेमा यिनीहरूले चाहिँ ऱ्याम रोम भनेको ऱ्यान्डम एक्सेस मेमोरी, रोम भनेको रिड ओन्ली मेमोरी होइन। यो भनेको प्राइमेरी, यो नहुने है। यो भएन भने चाहिँ अब कम्प्युटर हुनुहुन्न। विभिन्न किसिमका एप्लिकेसनहरू यिनीहरू इन्स्टल गर्नुपर्यो, सबै कुराहरू यिनीहरूको फ्यु डाटा हुन्छ अथवा थोरै स्टोरेज क्यापेसिटी हुन्छ होइन। सेकेन्डरी मेमोरीको फ्लपी डिस्क, हार्ड डिस्क, सिडी ड्राइभ, पेन ड्राइभ यिनीहरूको धेरै डाटा पनि हुन्छ होइन। यसको क्यापेसिटी हुन्छ, यसमा धेरै लार्ज डाटाहरू, लार्ज इन्फर्मेसनहरू स्टोर गर्नु पऱ्यो भने चाहिँ युज गरिन्छ स्टुडेन्ट्स। अब चाहिँ तपाईँहरूले पनि कम्प्युटरमा देख्नुभयो होला हार्ड डिस्क तिनीहरू जस्तै पेन ड्राइभको युज पनि गरिन्छ होइन। पेन ड्राइभमा हामी विभिन्न भिडियो सबै कुराहरू गर्छौँ। जस्तै हुन्छ नि तपाईँले देख्नुभएको मोबाइल फोनमा चाहिँ एउटा इन्टरनल मेमोरी हुन्छ र एउटा सेकेन्डरी मेमोरी पनि हुन्छ। इन्टरनल मेमोरी भनेको प्राइमेरी मेमोरी भनेको इन्टरनल मेमोरी हो। अब इन्टरनल मेमोरीमा हामीले विभिन्न एप्लिकेसन थोरै मात्र युज गर्न सक्छौँ। अथवा यदिको मेमोरी कार्ड हाल्यो भने चाहिँ तपाईँहरूले धेरै मेमोरी कार्डहरूको जुनसुकै जति जिबीको मेमोरी कार्ड हाल्न सक्नुभयो त्यति नै हामी स्टोर डाटाहरू इन्फर्मेसनहरू स्टोर गर्न सक्छौँ। ओके स्टुडेन्ट्स, अब चाहिँ तपाईँले यो बुझिसक्नुभयो होला है, यसको बारेमा बुझिसक्नुभयो होला स्टुडेन्ट्स। अब चाहिँ हामी तपाईँलाई नेक्स्टतर्फ लिन्छौँ। नेक्स्ट पेजमा स्टोरेज डिभाइस भनेको के हो तपाईँले बुझ्नुभएको होला। यसका के कति टाइप हुन्छ, के इक्जाम्पल यो इक्जाममा सोध्न सक्छ है, यसलाई राम्रोसँग बुझ्नु होला। अब लास्ट तपाईँहरूलाई यतातिर म लिन्छु एउटा केसिङ बक्सभित्र सिस्टम युनिटभित्र के हुन्छन् भन्ने विषयहरूमा तपाईँहरूलाई म जानकारी गराइरहेको छु। मैले यसलाई हाइलाइटबाट तपाईँलाई प्रत्येकको एउटाको बारेमा म जानकारी गराउँछु स्टुडेन्ट। सबैभन्दा पहिला म तपाईँहरूलाई मदरबोर्डलाई जानकारी गराउँछु। यो मदरबोर्ड भनेको तपाईँ कम्प्युटरभित्र, अब सिस्टम युनिटभित्र, ल्यापटपभित्र सबैकोमा हुन्छ यो मदरबोर्ड। तपाईँले देख्न सक्नुहुन्छ यो सबभन्दा ठुलो यसलाई मदरबोर्ड भनिन्छ होइन, मदरबोर्ड है। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ मदरबोर्डको त्यसैमा त्योभन्दा माथि ओन द मदरबोर्ड भनेर भनिन्छ होइन। लोकेटेड ओन द मदरबोर्ड होइन, सिपियु प्रोसेसर यिनीहरू
तपाईले देख्न सक्नुहुन्छ। यसमा चाहिँ यो CPU यहाँनिरको देख्न सक्नुहुन्छ। यसलाई CPU प्रोसेसर भनिन्छ। यो चाहिँ मदरबोर्ड माथि नै हुन्छ। अब तपाईँ ऱ्याम रोम हेर्नुहुन्छ, ऱ्याम मोडल्स होइन, यसमा यो पोर्टहरूमा युज गरेको हुन्छ ऱ्याम मोडल्स। अनि यसरी गरी तपाईँ अप्टिकल ड्राइभहरू होइन, यो अप्टिकल ड्राइभहरू यतातिर युज गरेको हुन्छ। त्यसपछि अप्टिकल ड्राइभ अनि त्यसपछि हार्ड डिस्कको युज पनि हुन्छ। यो पनि इनसाइड द केसिङ बक्स है, सिस्टम युनिटको केसिङ बक्सभित्र नै हुन्छ। यो पनि हार्डवेयर हो। अनि तपाईँले हिट स्किन होइन, हिट स्किन यो फ्यान, कुलर फ्यान जस्तै तपाईँले देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ यो मदरबोर्डलाई चाहिँ अब एकदमै चिसो राख्न लागि, धेरै तात्न नदिनको लागि युज गरेको हुन्छ। फ्लोपी डिस्क पनि युज गरेको हुन्छ। एउटा फ्लोपी डिस्क भनेको नि हार्ड डिस्क जस्तै हो होइन। यो मेड बाई द थिन प्लास्टिकबाट बनेको हुन्छ होइन। अनि सिस्टम फ्यान, यो सिस्टम फ्यान पनि हुन्छ। विभिन्न किसिमको वायरहरू हुन्छ। अनि पावर सप्लाई हुन्छ। पावर सप्लाई यी सबै कुराहरू भनेको इनसाइड द हार्डवेयर अफ सिस्टम युनिट, इनसाइड अफ सिस्टम युनिट होइन, सिस्टमभित्र भएका कम्प्युटरका विभिन्न पार्ट्स अफ हार्डवेयरहरू हुन्। तपाईँहरूले यसको बारेमा मजासँग हेर्न सक्नुहुन्छ। के हुन्, कता हुन्, सबै कुराहरू आफ्नो कम्प्युटरमा प्रत्येक कम्प्युटरमा हुन्छ है। अब यसपछि स्टुडेन्ट्स म तपाईँहरूलाई लगभग हामी क्लासको अन्त्यतर्फ आइरहेका छौँ स्टुडेन्ट्स। अब हामी लगभग हामी लास्टतर्फ छौँ। यसलाई इरेज गरेर हामी लास्टतर्फ जान्छौँ स्टुडेन्ट्स। अब यसमा चाहिँ एक्सर्साइज हेर्नुहोस् त। अब तपाईँहरूलाई यो युनिटबाट सोध्न सक्ने क्वेसनहरू भनेको वाट इज इनपुट डिभाइस, वाट इज इनपुट हार्डवेयर, वाट इज आउटपुट हार्डवेयर, वाट इज प्रोसेसिङ हार्डवेयर भनेर सोध्न सक्छ होइन। तपाईँले फर्स्ट एक्सर्साइजको 1 नम्बर हेर्नुहोस् त। 1 नम्बरमा के भनेको छ स्टुडेन्ट्स, तपाईँले देख्न सक्नुहुन्छ। हाइलाइट गरेर म तपाईँलाई 1 नम्बरलाई देखाउँछु होइन। एक्सर्साइजमा 1 नम्बरमा एक्सप्लेन द डिफ्रेन्ट टाइप्स अफ कम्प्युटर मेमोरी, कम्प्युटर मेमोरीको बारेमा एक्सप्लेन गर्ने डिफ्रेन्ट टाइप्सहरू होइन। सेकेन्डरी र प्राइमेरी मेमोरी छ, जसरी प्राइमेरी इन्टरनल मेमोरी छ। सेकेन्डरी भनेको के हो, त्यसको के इक्जाम्पलहरू छ, एक्सप्लेन गर्ने डायग्राम बनाउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। यो तपाईँहरूको होमवर्क जस्तै भयो स्टुडेन्ट। तपाईँहरूले यदि अहिले चाहिँ होइन लकडाउनको समयमा तपाईँले पढ्न सक्नुभएको छैन यसमा भने तपाईँ होमवर्क गर्नुहोस् यसको बारेमा होइन। एक्सप्लेन द डिफ्रेन्ट टाइप्स। अनि तपाईँले होमवर्क गरेर कमेन्टमा तपाईँले फोटो गरेर पनि पठाउन सक्नुहुन्छ। यस आई डन भनेर पनि लेख्न सक्नुहुन्छ स्टुडेन्ट्स। तपाईँहरूको होमवर्क जस्तै है। यसलाई चाहिँ हामी होमवर्क भनेर बुझौँ ल। यसलाई यो तपाईँहरूको होमवर्क है स्टुडेन्ट्स। एसडब्लु तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले यो लेसनबाट के सिक्नुभयो, कति सिक्नुभयो, तपाईँले यो लेसनलाई राम्रोसँग बुझेर तपाईँहरूले यो होमवर्कहरू गर्न सक्नुहुन्छ। तपाईँले दोस्रोमा के क्वेसन छ तपाईँले हेर्नुहोस् त। ब्रिफली इक्जाम्पल एक्सप्लेन अबाउट द भेरियस काइन्ड अफ हार्डवेयर एसोसिएट विथ द कम्प्युटर। कम्प्युटरसँग जोडिएका विभिन्न किसिमका होइन भेरियस काइन्ड्स अफ हार्डवेयर, विभिन्न किसिम जस्तै आउटपुट, इनपुट हार्डवेयर, प्रोसेसिङ हार्डवेयर, अदर हार्डवेयरहरूलाई एक्सप्लेन गर्ने, तिनीहरूभित्र के पर्छन् तिनीहरूको बारेमा सर्टकट डिस्क्रिप्सन गरेर तपाईँहरूले एउटा डायग्राम जस्तै बनाउन सक्नुहुन्छ। जस्तै कम्प्युटर हार्डवेयर भन्यो नि, अनि त्यसपछि इनपुट हार्डवेयरभित्र के पर्छन्, त्यसपछि आउटपुट हार्डवेयरभित्र के पर्छन्, प्रोसेसिङ हार्डवेयरमा के पर्छ होइन। त्यसपछि अदर हार्डवेयरमा के पर्छ भनेर तपाईँ इक्जाम्पल सहित सर्टकट डिस्क्राइब पनि गर्न सक्नुहुन्छ। लङ क्वेसनमा आउँछ स्टुडेन्ट्स, तपाईँहरूले यो क्वेसनलाई बुझ्न सक्नुहुन्छ। अनि क्वेसन नम्बर 3 मा देख्न सक्नुहुन्छ स्टुडेन्ट। डिस्क्राइब अबाउट अ कम्प्युटर किबोर्ड। डिस्क्राइब कम्प्युटर किबोर्डको बारेमा डिस्क्राइब गर भनेर पनि आउन सक्छ क्वेसन। कम्प्युटर किबोर्ड भनेको के हो, यसमा कति किजहरू छन्, के ग्रुपहरू हुन्छन्, कसरी युज हुन्छ, के हुन्छ होइन। मोस्ट कमन एन्ड कमन युजेड, मोस्ट इम्पोर्टेन्ट पनि भनिन्छ किबोर्डलाई होइन। कतिवटा किज हुन्छ, सबै बारेमा तपाईँहरूले यसको बारेमा लेख्न सक्नुहुन्छ। जति आउँछ तपाईँ डिस्क्राइब डिस्क्राइब गर्न सक्नुहुन्छ। लास्ट 4 नम्बरको तपाईँहरूको क्वेसन छ, तपाईँहरूको लागि क्वेसन छ। ड्र अ पिक्चर अफ माउस एन्ड राइट डिफ्रेन्ट पार्ट्स अफ नेम। माउसको पिक्चर बनाउने र डिफ्रेन्ट पार्ट्सको नेमहरू पनि लेख्ने, अनि के काम गर्छ भनेर सर्ट डिस्क्राइब पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले त्यो पिक्चरमा देखेर गर्न सक्नुहुन्छ स्टुडेन्ट्स। यो तपाईँहरूलाई यो हामी लास्ट अब 28 मात्र तपाईँहरूको पेज छ यो लेसनमा। हामी 28 लास्ट टाइम यो युनिटको हामी 28 लेसनमा पुगेको छौँ स्टुडेन्ट्स। तपाईँहरूले आजको क्लास कस्तो लाग्यो, यो तपाईँहरूलाई लकडाउनको समयमा तपाईँलाई बोर भयो होला भनेर मैले एउटा यो भिडियो ल्याएको। तपाईँहरूले सिक्न पनि सजिलो हुन्छ स्टुडेन्ट तथा अन्य स्टुडेन्टहरूको लागि, अन्य तपाईँले नपढ्ने स्टुडेन्टहरूलाई पनि कम्प्युटरको बारेमा जान्न सक्नुहुन्छ। मैले नेपाली इङ्ग्लिस दुइटै ल्याङ्ग्वेजबाट तपाईँहरूलाई मैले सिकाएको छु स्टुडेन्ट्स होइन। यसरी तपाईँहरूले चाहिँ विभिन्न किसिमका यो एजुकेसन अनलाइन मालाबाट तपाईँहरूले विभिन्न किसिमका
नलेजमूलक अथवा क्लासका विभिन्न किसिमका विभिन्न म्याथ कम्प्युटर साइन्स सम्बन्धी विभिन्न भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ स्टुडेन्ट्स। तपाईँहरूलाई यी आजको क्लास कस्तो लाग्यो स्टुडेन्ट, आफ्नो राय सुझाव सल्लाह तपाईँहरूले आफ्नो कमेन्टमा लेखिदिनु होला र तपाईँहरूको सुझाव सल्लाह अनुसार मैले अगाडि अन्य भिडियोहरू बनाउँछु स्टुडेन्ट। र तपाईँहरूलाई यसपछि चाहिँ कुन सब्जेक्ट कुन युनिट पढ्न मन लाग्यो स्टुडेन्ट, कुन युनिट कम्प्युटरको चाहिँ कुन युनिट पढ्न मन लाग्यो तपाईँले कमेन्ट गर्नु होला छिटोभन्दा छिटो। त्यसै युनिटको बारेमा हामी बनाउने छु र कस्तो तरिकाले सिक्न चाहनुहुन्छ त्यस्तै तरिकाले हामी बनाउने कोसिस गर्नेछु स्टुडेन्ट्स। अहिले चाहिँ हामी यो क्लासबाट बिदा लिन चाहन्छौँ। हस् त स्टुडेन्ट्स, अन्तिममा तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने स्टुडेन्ट प्लिज सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई आफ्नो अन्य साथीहरूलाई पनि सेयर गर्नु होला, जसको कारणले गर्दा विभिन्न साथीहरूले यो भिडियो सिक्न पाओस् होइन। यो भिडियोको बारेमा तपाईँहरूले यो कम्प्युटर साइन्सको बारेमा चाहिँ सबै सिक्न पाओस्, पढ्न पाओस् होइन। तपाईँहरू जस्तै अन्य विद्यार्थीले पनि सिक्न पाओस्। लकडाउनको समयमा स्कुलहरू बिदा छ, इन्स्टिट्युटहरू बिदा छ। तपाईँहरूलाई कम्प्युटरबाट विभिन्न भिडियोहरू अपलोड गरेर हामी कम्प्युटर सिकाउने कोसिस गर्दैछु स्टुडेन्ट्स। त्यसैले चाहिँ यो भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला भन्दै हामी यो क्लासबाट बिदा लिन चाहन्छु। हस् त स्टुडेन्ट।